एमालेमा माधव कुमार नेपालको स्पष्ट बहुमत देखियो। नेता राजेन्द्र राई, वामदेव गौतम, नारायणकाजी शेरेश र उपेन्द्र यादव उप प्रधानमन्त्री बन्दै शुक्रबारसम्म मन्त्री परिषद विस्तार हुने। माधव कुमार नेपालको नयाँ पार्टी असफल पार्न केपी शर्मा ओलीको यस्तो रणनीति। माधव कुमार नेपाललाई साथ दिएका जलनाथ खनाल आफ्नै गृह जिल्लामा कमजोर बन्दै। एमालेमा एकता पक्षधारले ओलीसँग विद्रोह गरे, सूर्य चिन्ह माधव कुमार नेपालकै पोल्टोमा। एमाले एकता पक्षधारले दिएको अल्टिमेटममा केपी शर्मा ओलीको जवाब, आफ्नो किताब रोज्नुहोस्, पार्टीमा तमसा नदेखाउनुहोस्। र एकएक पुष्पकमल दाहाल प्रचण्डलाई के भयो, यस्तो पुगे मृत्युको मुखमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला पुष्पकमल दाहाल प्रचण्ड निकै नै बिरामी परेको भन्दै यति बेला सामाजिक सञ्जालमा यत्र त्यत्र भाइरल भइरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डै बिरामी भएको र सामाजिक सञ्जालमा गेट वेल सुन लेखिएको विषयमा प्रचण्डको सचिवालयले आपत्ति जनाएको छ। उहाँलाई सामान्य रुघाखोकी लागेको हो। उहाँको सचिवालयका एक सदस्यले भने, जानकारी दिए अनुसार तर केही साथीहरूले सामाजिक सञ्जालमा गेट वेल सुन लेखेर तस्विर राख्दा यस विषयमा अनावश्यक हल्ला भएको उनले बताएका छन्। पछिल्लो समय प्रचण्डको परिवारका सदस्य तथा उनको सचिवालयका सदस्यलाई कोरोना भाइरस संक्रमण भए पनि प्रचण्डलाई संक्रमण भएको थिएन। उहाँलाई केही भयो भने हामी जानकारी दिइहाल्छौँ, सचिवालय सदस्यले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डलाई बिरामी भएर मृत्युको मुखमा पुगे भनेर सामाजिक सञ्जालमा यत्र त्यत्र भाइरल गराइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी शुक्रबारसम्म मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। यसको लागि उनले सत्तापक्षीय गठबन्धनका नेताहरूसँग छलफल समेत गरिसकेका छन् भने, हिजो मात्रै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारमा ढिलाइ गर्दा जनतामा नराम्रो सन्देश गएको भन्दै अब ढिला गर्न नहुने निष्कर्ष सुनाएका थिए भने, नेता नेपालको आग्रह अनुसार दल विभाजन सम्बन्धी अध्यादेश ल्याइएका प्रधानमन्त्री देउवाले अब नेता नेपालको पार्टीको निर्वाचन आयोगमा शनाखत हुने बित्तिकै सरकारलाई पूर्णता दिने निष्कर्ष सुनाएका छन्। सुरुमा प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो सरकारमा उप प्रधानमन्त्री नराख्ने पक्षमा थिए, तर नेपालको त दलबाट वामदेव गौतम आफै सरकारमा नेतृत्व गरेर आउन इच्छुक भएपछि उप प्रधानमन्त्री राख्ने सहमति बनेको छ। वामदेव गौतमलाई मात्रै उप प्रधानमन्त्री बनाइए गठबन्धनमा असर पर्ने देखेर देउवाले चारजनालाई उप प्रधानमन्त्री बनाउने भएका हुन् भने, नेपाल समूहबाट गौतम उप प्रधानमन्त्री बन्ने निश्चित भएको छ। उता माओवादी केन्द्रबाट नारायणकाजी श्रेष्ठ, जसपाबाट अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा सहभागी हुने भएका छन्। काङ्ग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट सहभागी हुनेलाई उप प्रधानमन्त्री बनाउने देउवाको तयारी रहेको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको नयाँ पार्टीलाई असफल पार्न भित्रभित्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक रणनीति तयार गरेका छन्। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो समयदेखि जारी विवादको विवाहबीट मार्दै वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी गठन गरिसकेका छन्। सरकारले सम्बन्धित पार्टीको सांसदीय दल वा केन्द्रीय कमिटीमा रहेका सदस्य संख्याको 20% पुर्याए पार्टीमा फुटाउन सकिने अध्यादेश ल्याए लगत्तै नेता नेपालले नयाँ दलको घोषणा गरेका हुन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालको नयाँ पार्टी असफल पार्न भित्रभित्रै खतरनाक जालो बुनेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र राईले नेकपा एमाले भित्र परस्ट रूपमा नेता माधव कुमार नेपालको बहुमत रहेको पुष्टि दावी गरेका छन्। यसैबीच उनले नेता नेपालले नयाँ पार्टी दर्ता गर्न निवेदन हालेसँगै एमालेका 57 जना केन्द्रीय सदस्य तटस्थ बसेपछि उनले यस्तो दावी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मानव माधव नेपाल पक्षीय एकता अभियान वाला 57 रे यता नयाँ पार्टी दर्तामा हस्ताक्षर गर्ने 85 दुवै जोड्दा 115 निर्वाचन आयोगमा दर्ता भएको एमाले केन्द्रीय सदस्य संख्या 203 भनेपछि माधव कुमार नेपाल पक्षको बहुमत स्पष्ट देखियो, 115 चिन्ह र नाम त पाइयो देखियो। उनले बताएका छन्, एमाले भित्र एमालेमा रहेका 203 केन्द्रीय सदस्य मध्ये 115 जना नेता नेपालको पक्षमा भएकाले चिन्ह र नाम पाउने अवस्था देखिएको समेत उनले जानकारी दिएका छन्। यो सँगै एकता पक्षधारले दिएको अल्टिमेटममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खर रूपले जवाब दिँदै आफ्नो किता रोज्नुहोस्, तमसा पार्टीमा नगर्नुहोस् भन्दै हप्की दप्की देखाएका छन्।
दर्शकबिन एमाले एकता पक्षधारले दिएको अल्टिमेटममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिँदै आफ्नो किता रोज्नुहोस् एमालेमा तमसा नगर्नुहोस् भनेपछि यतिबेला एमालेमा हैलाखैला मचिएको छ। नेकपा एमालेको एकता प्रक्रियामा लागेका 56 जना नेताहरूले 10 बुधे सहमति कार्यान्वयन गर्न दिएको अल्टिमेटमलाई अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरिदिएका छन्। भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्य, घनश्याम भूषाल, योगेश कुमार भट्टराई, अष्टलक्ष्मी साख्य लगायतका 57 जना केन्द्रीय कमिटीका सदस्यले असार 27 गते गरिएको 10 बुधे सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीलाई 4 दिनको अल्टिमेटम दिएका थिए। आउँदो बुधबारसम्म ओलीले 10 बुधे सहमति कार्यान्वयन नगर उनीहरू आफ्नो दल रोज्न स्वतन्त्र हुनेछन्। यसअघि वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दल दर्ता गरेर गर्न निवेदन दिइसकेका छन्। निवेदनमा साविकको एमालेका तर्फबाट 58 केन्द्रीय सदस्य रहेका छन् भने शुक्रबार महाराजगञ्जमा बसेको एकता पक्षधार बैठकको नेताहरूको बैठकले बुधबारसम्म ओलीले सहमति कार्यान्वयन नगरे विद्रोह हुने निष्कर्ष निकालेका थिए। नेता घनश्याम भूषालले पार्टी एकताका पक्षधारहरूले एमालेमा ठुलो विद्रोह हुने चेतावनी दिइसकेका छन्। 10 बुधे कार्यान्वयनको अल्टिमेटम पाएका ओलीले आफू निकट नेताहरूसँग भन्ने गरेका छन्, हामी अघि बढिसकेका छौँ, पछि फर्किने कुरा हुँदैन, अल्टिमेटम दिएर मलाई तर्साउनु पर्दैन कसैले, उनले यस्तो चेतावनी दिएका छन्। एकता पक्षधार एकताले भनेका छन् उनले उहाँ ओली इमान्दार देखिनु भएको छैन, सहमति कार्यान्वयन गर्नुपर्ने हामीलाई माग उहाँले पनि नफर्कने भन्दै जवाब दिनुभएको छ। उहाँले हामीहरूलाई आफ्नो किता रोज्न स्वतन्त्र भन्दै जता लागे पनि आफूलाई फरक नपर्ने जवाब दिनुभएको छ। अझ हामीलाई तमसा नगर्नु सम्मान पनि भन्नुभएको ती नेताले जानकारी दिएका छन्। ओली सहमति कार्यान्वयन गर्न इमान्दार नदेखिएको निष्कर्ष निकालेका नेताहरू अन्तिम समयमा माधव कुमार नेपालको नयाँ दलमा जाने सम्भावना पनि देखिएको छ। नेता राजेन्द्र राईले साविक एमालेको केन्द्रीय कमिटीमा आफूहरूको बहुमत पुगेको दावी गरेका छन् भने उनले भने साविक एमालेमा 203 केन्द्रीय कमिटी रहेको थियो, त्यसमध्ये 58 जना नयाँ सदस्य दलमा आइसकेका छन् भने 57 जना केन्द्रीय सदस्य एकता प्रक्रियामा अगाडि छन् भने यसो हेर्दा हाम्रो पक्षमा 115 केन्द्रीय सदस्य पुग्छ, चुनाव चिन्ह र आधिकारिकता हामीले पाउँछौँ, उनले बताएका छन्। सहमति कार्यान्वयन गर्न आनाकानी गरे एमालेमा ओलीले ठुलो क्षति बेहोर्नुपर्ने देखिन्छ। ओली निकट नेताहरूले समेत उनलाई सहमति कार्यान्वयन गर्न दबाब दिइरहेका छन्। एमालेको विवाद उत्कर्षमा पुगेपछि ओली र नेपाल पक्षबाट 5-5 जनाको कार्यदल गठन गरिएको थियो भने जेठ 2 गते गठन गरिएको कार्यदलले असार 27 गते 10 बुधे सहमति गरेको थियो। कार्यदलमा नेता नेपालको तर्फबाट भीम रावलले नेतृत्व गरेका थिए भने ओलीको तर्फबाट सुभाष चन्द्र नेमाङले नेतृत्व गरेका थिए। कार्यदलले काम गरिरहेकै ओलीले नेपाल पक्ष सांसद सदस्यलाई कारवाहीको डन्डा चलाएपछि बीचमा केही समय कार्यदल निष्क्रिय बनेको थियो। पछिल्लो समयमा ओलीले 14 सांसदलाई कारवाही गरेका छन् भने सांसद पदबाट मुक्त गरिएको कारवाही सांसद सचिवालयमा दर्ता गराइसकेको छ, तर सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस गर्न अनाकानी गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएको अध्यादेश अनुसार 20% सांसद वा केन्द्रीय सदस्यले नयाँ पार्टी गठन गर्दा उनीहरूको सांसद पद जाँदैन, त्यही सुविधालाई उपयोग गर्दै नयाँ दल दर्ताका लागि निवेदन दिइसकेको छ भने त्यसअघि कारवाही गरिएकोले सांसद पदबाट मुक्त हुनुपर्ने एमालेको माग रहेको छ। महेश बस्नेत लगायतका नेताहरूले सभामुखको कार्यकक्षमै पुगेर कारवाही गरिएको सूचना ट्रान्स गर्न माग गरेका छन् भने धम्की र चेतावनी समेत दिएका छन्। पदमुक्त गरिएको सूचना 15 दिनभित्र टाँस्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन यसैबीच यता प्रदेश नम्बर 2 दल टुटफुटको असर देखिएको छ भने केपी शर्मा ओलीभन्दा माधव कुमार नेपाल मजबुत देखिएका छन्। यता महन्त ठाकुर राजेन्द्र महत्तर कमजोर हुँदा उपेन्द्र यादव बलियो बनेका छन्। दल विभाजन सम्बन्धी अध्यादेश जारी भए लगत्तै जनता समाजवादी पार्टी नेपाल र एमाले विभाजनको शिकार भएको छ भने एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी नामसहित दल दर्ताका लागि निवेदन दिइसकेका छन्। यता जसपाका महन्त ठाकुर र राजेन्द्र महतो पक्षले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल नामको दल दर्ताका लागि निवेदन दिइसकेका छन्। केन्द्रमा भएको विभाजनको असर प्रदेश 2 पनि परेको छ भने 7 मध्ये 6 प्रदेशमा एमाले विभाजित भएपछि संस्थापन पक्ष अर्थात् ओली पक्ष मजबुत देखिएको छ। तर प्रदेश नम्बर 2 भने माधव कुमार नेपाल समूह मजबुत देखिएको छ भने प्रदेश नम्बर 2 प्रदेश सभा हाल नेकपा एमालेबाट 21 जना प्रदेश सभा सदस्य छन् भने यस्तै उप जसपामा
भूपेन्द्र यादव नेतृत्वको जसपा बलियो देखिएको छ। दर्शकबिन अन्तत प्रदेश नम्बर दुईमा दल टुटफुटको असर देखिएसँगै ओलीभन्दा माधव कुमार नेपाल बजबुद भएसँगै महन्त राजेन्द्र ठाकुर कमजोर हुँदा उपेन्द्र यादव बलियो बनेका छन्। दर्शकबिन यसैबीच यता पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ दिएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल गिरे जिल्ला इलाममा थप कमजोर बनेका छन्। खनालको सचिवालयले उनी नयाँ गठन हुन लागेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पक्षमा रहेको सार्वजनिक गरेको छ भने खनालका समर्थकहरूले त्यसको चर्को आलोचना गरिरहेका छन्। खनालले तत्कालीन नेकपाको विवादका लागि बेला गिरे जिल्लाका समर्थक गुमाएका थिए। पार्टी विभाजन पछि खनालले आफ्नो पक्षमा रहेका कार्यकर्ताको समेत साथ समेत गुमाएका हुन्। नेकपाको आन्तरिक कलहमा प्रचण्डको पक्षमा उभिएका नेता खनालले प्रदेशसभा सदस्य र स्थानीय तहका नेताहरूको समर्थन गुमाएका थिए।